नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। पुस 5 मा प्रतिनिधि सभा विघटनपछि विभाजित बनेको नेकपाको ओली र दाहाल नेपाल समूह यो बेला गाली गलौजमा उत्रिएको छ। कुनै कालखण्डमा यो वर्ग शत्रु खत्तम पार्ने अभियानमा लागेका ती नेताहरू अहिले चाहिँ एकले अर्काको कसरी हुन्छ सेखी झार्ने अर्थात् एकले अर्कालाई सिद्ध्याउने खेलमा लागिरहेको देखिन्छ। विगतमा लाल सेना, युथ फोर्स भनौँ, वाइसिएल भनौँ, यस्ता सङ्गठनहरू बनाएका ती सङ्गठनहरू यति बेला चाहिँ खासमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षधरले चाहिँ साइबर सेना बनाउने अवधारणा बाहिर ल्याएको छ। खासमा यो साइबर सेना भनेको के हो, यसको कानुनी पृष्ठभूमि के हुन सक्छ, वैधताको विषय के हुन सक्छ र यसबाट निम्तन सक्ने सम्भावित सङ्कट र निदानका उपाय के हुन्, आज हामी यसै विषयमा बहस गर्दैछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका एकजना केन्द्रीय नेता रमेश पौडेल। यसै गरी हामीसँग हुनुहुन्छ साइबर कानुन सम्बन्धीका जानकार अधिवक्ता बाबुराम अर्याल। नमस्ते। र हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दाहाल नेपाल समूहका केन्द्रीय नेता अजम्बर राई काम्माङ। स्वागत छ तिनैजनालाई। धन्यवाद। सुरुवात चाहिँ म रमेश पौडेलज्यू तपाईँबाट गरौँ। यो साइबर सेना भनेको के हो, यहीँबाट अलिकति प्रश्न पारिदिनु त। हामीले समाजमा जे गलत विषयहरूद्वारा समाजलाई दूषित गर्न खोजिँदैछ, यो युग डिजिटल युग हो। सबैको पहुँच डिजिटलमा, हरेकको हातमा अहिलेको मोबाइल छ, ल्यापटप छ, कम्प्युटर छ। तर त्यहाँ चाहिँ दूषित विषयहरू, हुँदै नहुने विषयहरू, आपराधिक विषयहरू जो कानुनका हिसाबले, सभ्यताका हिसाबले, मान्यताका हिसाबले जसरी गलत विषयहरू त्यहाँ आउने गर्छन्, त्यो चिजलाई, गलतलाई यो गलत हो भन्नका लागि एक खालको चाहिँ नि युवाहरूले त्यो अभियान सञ्चालन गर्नुपर्छ कि भन्ने हिसाबले हामीले यो कुरा अगाडि सारे हौँ। यो भनेको एकपटक यसरी सम्झौँ, अन्यथा नलिनु होला, भएकै कुरा तथ्य मानौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेका राम्रो कामको फैलाउनुहोस्, नराम्रो काम गर्नेलाई चाहिँ अरिङ्गाल जसरी जाइ लाग्नु एक समय अभिव्यक्ति दिनुभयो, त्यो बडो चर्चामा आयो। विरोधीलाई अरिङ्गाल जसरी टोक्न नसकेपछि अब यो साइबर सेनाको अवधारणा आएको हो। त्यसो भए त्यसो होइन, यसलाई चाहिँ नि विरोधीहरूसँग या गलत विषय होइन, त्यही त विरोधी न जोडियो यहाँ त, जसले राख्नेहरूसँग चाहिँ लड्न नसकेर यसो गरेको भन्ने होइन, लड्नका लागि नसक्ने भन्ने हुँदै होइन। कुरा मात्रै के हो त भन्दा सामाजिक सञ्जालमा कहिले कसको टाउको कसको जिउ जोडेर त्यहाँ फोटो बनाएर हालिदिएको छ, कहिले चाहिँ हुँदै नभएका विषयवस्तुहरू हालेको छ, समाजले नपचाउने खालका कुराहरू हालिदिएको छ, गरिदिएको छ, जुन हाम्रा मान्यताहरू छन् त्यसका विरुद्धका विषयवस्तुहरू छन्। अहिले यति धेरै यो समाजलाई विकृत गर्ने गरी, यो समाजलाई दूषित गर्ने गरी यसरी कुरा आइसकेपछि यो कुरालाई कसै न कसैले त बोल्नुपर्छ। त्यो बोल्दाखेरि सचेत युवाहरूले बोल्नुपर्छ। ती सचेत युवाहरू जसले चाहिँ के हो त भन्दा त्यसलाई साइबर सेना भन्नुहोस्, त्यसलाई चाहिँ नि आइटीमा पोख्त युवाहरू भन्नुहोस्, त्यसलाई चाहिँ नि अहिलेका आधुनिक र मोडर्न युवाहरू भन्नुहोस्, जे भन्नुहोस्, उनीहरूले के हो त भन्दाखेरि सभ्यताको पक्षमा, संस्कृतिको पक्षमा, हाम्रो जे मान्यताहरू छन् त्यसका पक्षमा, समाजले चाहिँ पचाउने खालका विषयवस्तुहरू बाहेक अरू कुरा आयो भने यो कुरा बेठिक छ, यस्तो गर्नु हुँदैन भनेर त्यसलाई चाहिँ के हो त भन्दाखेरि लेख्ने, बोल्ने र भन्ने कुरा गर्नुपर्छ भन्ने एउटा मान्यता अगाडि सारिएको हो। यसैलाई तपाईँहरूले साइबर सेनाका रूपमा तपाईँकै एकजना नेता महेश बस्नेत जो इन्चार्ज हुनुहुन्छ तपाईँको भनिराख्नु भएको छ। र यो चाहिँ के हो त भन्दा महेश कौणले बोल्दाखेरि यसलाई चाहिँ साइबर सेनाका रूपमा लिएर जान सकिन्छ भन्ने उहाँले एउटा प्रस्ताव राख्नु भएको छ। अर्थात् यो आवश्यकता भन्नु त्यसकारण हो। हस्, म तपाईँसँग केही बेरमा आउँछु। अधिवक्ता बाबुराम अर्यालज्यू, म तपाईँसँग आउँछु। उहाँको कुरा सुन्दा त लाग्छ यो साइबर सेना चाहिँ अत्यावश्यकै भइसक्यो। तर तपाईँहरू जस्ता विज्ञ चाहिँ के ठान्छन् भन्दा यो आवश्यकता होइन, यो अराजकता हो भन्नुहुन्छ। कसरी अराजकता हो? यो अराजकताको एङ्गलबाट हेर्ने हो भने अराजकता किन हो भने हामी राज्य छ हामीसँग, हामी राज्यविहीन अवस्थामा छैनौँ। हामी राज्यको संरचनाहरू छ, राज्यको विभिन्न संरचनाहरूमध्येमा सुरक्षाको एउटा संरचना छ। हामीसँग सेना छ, हामीसँग सशस्त्र प्रहरी छ, हामीसँग प्रहरी छ। त्यो लगायत
हामीसँग सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत यो साइबरसँग जोडिएको चाहिँ महत्त्वपूर्ण विषयवस्तुलाई हेर्नको लागि भनेर चाहिँ एउटा कम्प्युटर रेस्पोन्स टिम छ, इमर्जेन्सी रेस्पोन्स टिम छ, जसले साइबर सेक्युरिटीको अट्याकहरूलाई चाहिँ हेर्न भन्छ। नेपाल प्रहरीभित्र पनि हामीसँग 2-3टा महत्त्वपूर्ण सेलहरू छ। एउटा साइबर ब्युरो छ, अर्को सिआइबी सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो पनि छ। त्यस कारणले गर्दाखेरि यति अनुसन्धानको कुरा गर्नुहुन्छ भने हाम्रो राज्य निकायसँगै छ, जसले त्यो जिम्मेवारी बोकेको छ। कानुनले जुन जिम्मेवारी तोकेको छ त्यो संरचनाको नेतृत्व पनि उहाँहरूले गर्नुहुन्छ। प्रधानमन्त्री उहाँहरूकै हुनुहुन्छ, गृहमन्त्री उहाँहरूकै हुनुहुन्छ, रक्षा मन्त्री त प्रधानमन्त्री आफै हुनुहुन्छ। यो सम्पूर्ण संरचना चाहिँ राज्यले जनतालाई सुरक्षा गर्न भनेर बनाएको र जनताले नै तिरेको करबाट परिचालित छ र यो कानुनको शासनको महत्त्वपूर्ण कडी हो र कानुनको शासनमा उहाँहरूलाई विश्वास रहेन। सरकारलाई पनि उहाँहरूले विश्वास गर्न सक्नु भएन र जे गर्न सक्छु मैले मात्र गर्न सक्छु भन्ने लागेर आउनुहुन्छ भने यो बिल्कुल अराजकता हो। हामी विद्रोहको अवस्थामा छैनौँ। यदि उहाँहरू विद्रोहको अवस्थामा हो, राज्य संरचना राज्यको स्ट्रक्चरको विद्रोहमा हो भने चाहिँ त्यसलाई विद्रोही हैसियतबाट चाहिँ छलफल गर्नुपर्ने हुनसक्छ। तर कानुनको शासन, विधिको शासनको कुरा गर्नुहुन्छ भने विधिका प्रक्रियाहरू हुन्छन्, तोकिएका कानुन हुन्छन्। यदि केही कानुन ल्याउन मन लागेको छ भने अध्यादेश पटक पटक ल्याइराख्नु भएको छ, फेरि थपे भइगयो होइन। यदि त्यो हो भने कानुन बमोजिम अगाएर आउँदाखेरि पनि हामी न्यायालयमा पनि छौँ। जोडेँ मैले, कुनै पनि अराजक हिसाबबाट जनतालाई नियन्त्रण गर्ने हिसाबबाट अध्यादेशको रूपमा अथवा पार्लियामेन्टबाट नै आउँछ भने पनि त्यो यदि संविधानले दिएको स्पिरिटभन्दा गलत छ भने चाहिँ अल्ट्रा भाइरस भन्छौँ हामी। ओके, त्यो किसिमबाट पनि तपाईँलाई सहज हुने गरी एउटा मेरो प्रतिप्रश्न, कृपया लाल सेना बन्न हुने, जनमुक्ति सेना बन्न हुने, के नाम गरेका सेना बन्न हुने, साइबर सेना बन्न नहुने किन? बनेका हुन् त होइन? लाल सेना पनि बनेकै हो। अब उहाँहरूको गाली साहित्य सुरु भयो भने लाल बुजक्कटदेखि लिएर अनेक नाम अब सुरु हुने वाला छ। व्यक्तिगत रूपमा प्रयोग गर्छु भनेर शब्दमा मलाई समस्या छैन। अनि जनमुक्ति सेना जसलाई राज्यले स्वीकारेर नेपाली सेनामा जनमुक्ति सेनाले जुन किसिमबाट काम गरिराखेको थियो त्यो बेलासम्म त्यसको वैधता थिएन। वैधता कहाँबाट आयो भने सम्झौता पछि आयो। सम्झौता पछि के भयो? कानुन बन्यो। त्यो कानुन बनिसकेपछि बल्ल त्यसका गतिविधिहरूलाई प्रक्रियामा आएका हुन्। त्यस कारणले गर्दाखेरि जनमुक्ति सेना भन्ने त्यो प्रक्रिया, त्यो संरचना कानुनले रिकगनाइज गरेको थिएन त्यतिखेरसम्म, जतिखेर माओवादी एउटा छलफलमा आयो र सम्झौतामा आयो, त्योभन्दा अगाडि थिएन। त्यस कारणले गर्दाखेरि सेना भन्ने शब्द शाब्दिक रूपले हेर्ने हो भने एउटा सुरक्षा निकाय हो। त्यस कारणले गर्दाखेरि जनताको सुरक्षाको जिम्मेवारी राज्यको हो, न कि कुनै पनि एउटा प्यारलल। मेरो प्रश्न, लाल सेना पनि बन्न हुने, जनमुक्ति सेना पनि बन्न हुने, के सेना बन्न हुने? त्यो लाल सेना त शाब्दिक रूपमा कसैले बनाएको हो भने त्यो अलग कुरा हो। राज्यले रिकगनाइज गरेको लाल सेना र जनमुक्ति सेना मैले देखेँ होइन, बन्न पाइँदैन। हस्, तपाईँसँग केही बेरमा आउँछु। म अजम्बर राई कामाङज्यू तपाईँसँग आएँ। बडो यो राजनीतिबाट अलिक तपाईँ चाहिँ यो ओझेल परेको हो कि जस्तो मिडियामा नदेखेर पनि बडो रिक्वेस्ट गरेर तपाईँलाई हामीले आमन्त्रण गरेका हौँ, आउनुभयो, धन्यवाद छ। यो प्रधानमन्त्रीका विरुद्ध, पार्टीका प्रमुखका विरुद्ध यो खैरो किन यसरी खन्नुभयो तपाईँहरू, ताकि जसलाई कानुनले चिन्दैन, संविधानले चिन्दैन त्यस्तो सेना बनाउन तपाईँहरूकै सहयात्री लाग्नुभयो, जो प्रमुख रूपमा तपाईँहरूका विरुद्ध परिचालित हुन खोज्दैछ? यो किन यसरी खन्या? धन्यवाद लुइटेलजी। प्रथमतः मिडियामा आउने कुरा मिडियासँग भनिने चिजहरू पनि रहनुपर्छ। दोस्रो चिज भनेको मिडियामा म आइन भने पृथ्वीमा सूर्योदय हुँदैन, भइहाले पनि पश्चिमबाट हुन्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्छ। खै ठिक छ। म त्यसबाट चाहिँ धेरै प्रष्ट मान्छे, आफ्नो कुराहरू मिडियालाई भन्ने भन्दा पनि मिडियालाई बोलाइदिए भनिदिए भन्ने कुराबाट म धेरै टाढा छु। ओके, पहिलो कुरा। त्यसैले पनि मैले चाहेरै पनि वास्तवमा मिडियाबाजीबाट अहिले पनि म लो स्ट्याटसमा बसेर बिस्तारै काम गर्ने इच्छुक छु। ओके, यसमा म तपाईँलाई यो प्रश्न गरौँ। दोस्रो कुरा, राजनीतिले नै सबै चिजहरू निर्धारण गर्छ। राजनीति भनेको समाजको मूल नीति हो, माउनीति हो। त्यो माउनीति जब बिग्रिन्छ त्यसपछि तपाईँले वकिल साहबहरूले दुःख पाउँछन्, न्यायाधीशहरूले दुःख पाउँछन्, राजनीतिक कार्यकर्ताहरूले दुःख पाउँछन्, बन्द व्यापारीदेखि लिएर सामान्य कृषकहरूले पनि दुःख पाउँछन्।
अहिले बिग्रेको भनेको वस्तुत राजनीति बिग्रेर नै यो खालका अनेक खालका हरकतहरू निर्माण भइरहेका छन्। राजनीतिले ट्र्याक छोडिसकेपछि अनेक खालका कुराहरू चाहिँ त्यसमा जानुपर्ने हुन्छ। नम्बर 1। नम्बर 2 भनेको तपाईले जब राजनीतिक एजेन्डा, राजनीति त विचार र एजेन्डाले चल्छ, राजनीतिभित्र विचार र एजेन्डा सकिसकेपछि तपाईले गहिरो राजनीतिक कामहरू गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँले भन्नुभएको अघि उच्चारण गर्नुभएका शब्दावलीहरू हैन, अब तपाईँले मूल कोर्सभन्दा बाहिरका कुराहरू, राज्यले रिकग्नाइज नगरेका कुराहरू, कानुनले अदेखा गर्नुपर्ने र कतिपय चिजमा गैर कानुनी रूपले नै तपाईँले दण्डित गर्नुपर्ने कुराहरू चाहिँ बढी कामकाजमा आउँछन्। मलाई अहिलेसम्म थाहा छैन उहाँले त्यस्तो गर्नुभयो, त्यो खालको हरकत गर्नुभयो भने मलाई छैन। पूर्व युवा सङ्घको अध्यक्षको हैसियतले पनि म एकदम छातीमा हात राखेर भन्छु त्यस्तो अधिकार वस्तुतः त्यो मेरो उत्तराधिकारी पनि छैन। तर गरिहाल्यो भने पनि त्यो राजनीति सिद्धिएर सपाट ढङ्गले गएर राजनीतिक हरकतको प्रक्रिया हो। वकिल साहबले भन्नुभयो, त्यसमा म सहमत छु। कानुनको पनि एउटा विद्यार्थी हुनुको हैसियतले त्यो अवस्थामा पुर्याउने उपजहरू कानुनी प्रक्रियाभन्दा बाहिर गएका चिजहरू गैर कानुनी हुन्छ, दण्डनीय हुन्छ, त्यसलाई राज्यले चिन्दैन, त्यो सीमाभित्र ल्याउनु पर्छ। यो अवस्थाको स्रोत भनौँ या यो अवस्थाको उपज तपाईँहरू भनेर अम्लो ठडिन्छ। प्रधानमन्त्रीका विरुद्ध यो हदको गाली गलोज तपाईँहरूले गर्ने आमसभा या यी र्यालीहरूमा कुन तहको नाम जोडेर कस्ता भाषणबाजी कसरी ती सार्वजनिक भए, उहाँले अघि उदाहरण दिनुभयो नि, टाउको एउटा जिउ अर्कैको नाम जोडेको छ कसरी, प्रधानमन्त्री र राष्ट्रपतिका बिचमा जोडिएका कतिपय नामहरू कसरी आए, सामाजिक सञ्जाल मार्फतै उद्वेलित भए। अनि तपाईँहरूले यसरी गाली गर्नुभएको छ प्रधानमन्त्रीलाई, तपाईँले नगर्नु होला, तर तपाईँहरूको समूहले यसरी गाली गलोज गरेको छ कि अर्को समूह गैर कानुनी भए पनि सही त्यसलाई ठेगान लाउनको लागि आउनै पर्ने भयो के? त्यस्तो होइन। हामीले परिभाषित कुरा अझै हामीले त त्यो बिचमा तपाईँले हाम्रा प्रदर्शनहरूमा, विरोध जुलुसहरूमा हामीले गरिरहेको नारामा हामीले बकैदै प्रिन्ट गरेर वितरण गरेका छौँ। त्योभन्दा बाहिर रहेकोलाई हामीले आफ्नो तर्फबाट नियन्त्रण पनि गरेका छौँ। कतिपय चिजमा जुलुसबाट बाहिर पनि हामीले निकालिदिएका छौँ। हामी पूर्ण रूपमा हाम्रा विरोधका कार्यक्रमहरूलाई, हाम्रा जुलुसहरूलाई सकेसम्म हामी सिस्टमेटिक, सभ्य र शालीन बनाउन चाहन्छौँ। त्यहाँभन्दा बाहिर कोही जान्छ भने हामी त्योबाट भिडबाट हामीले आउट पनि गर्न चाहन्छौँ। त्यो किनभने रेस्पोन्सिबिलिटी हो, त्यो हाम्रो जिम्माको कुरा हो। दोस्रो चिज भनेको तपाईँले कसैले पनि बेयतिक रूपमा तपाईँले आफ्नो सोसियल मिडियाहरू मार्फत अथवा आफ्नो अकाउन्टहरू मार्फत तपाईँले कसैले त्यस्तो गर्यो भने तपाईँले साइबर क्राइम हेर्ने प्रहरीले त्यो बिचमा त लगाउनु पऱ्यो नि त। नियामक निकाय भनेको त अरू कोही पनि होइन, न सेना हो, न साइबर सेना हो, न अरू। तपाईँको पार्टीको एकजना नेता, म तपाईँलाई भनौँ, तपाईँको पार्टीको एकजना नेता झलनाथ खनाल गोमन साहब भन्नुहुन्छ प्रधानमन्त्रीलाई, ठुङ्नुहुन्छ त्यसरी भन्ने वरिष्ठ नेता जो अहिले त तपाईँहरूको पार्टीको अध्यक्ष नै हुनुहुन्छ, अर्को पक्षले त द्वितीय अध्यक्ष हुन जानुभएछ भनेर पनि त्यसरी ठट्यौली पारामा कटाक्ष गरिरहेको परिस्थिति देखिन्छ। फेरि आजै प्रधानमन्त्रीले भगौडाहरू पनि भनिदिइराख्नु भएको छ उहाँलाई। खैर, गोर्बाचोभ 1989 जति बेला सोभियत सङ्घ विघटित छ त्यो बेलाको नेतृत्व, त्यो हदको आरोप, व्यक्तिगत गाली गलौज, यसरी यो तवरबाट गइसकेपछि त्यसलाई रोक्न जरुरी छैन भने? रोक्न जरुरी छ, नेताबाट, शीर्ष नेताबाट, सबैबाट। म अहिले पनि भन्छु, उहाँहरूलाई म भन्छु, प्रश्न भन्छु, एउटा कुरा के भने लुसुनले भन्छन् नि, गाली र धम्कीहरू सङ्घर्ष होइनन्, सङ्घर्ष तपाईँको विचारको होस्। भन्नु पऱ्यो नि, मैले भन्न सक्नु पर्ने, म नेपालीहरूको आयु 10 वर्षपछि डबल डिजिटमा बनाउँछु, यति मात्रै बोल्नु न। किन अर्कालाई चाहिँ तपाईँले अनेक लान्छना लगाउनुहुन्छ, अनेक ढङ्गले तपाईँले चाहिँ उपमाहरू जोड्नुहुन्छ, फुर्का जोड्नुहुन्छ, यो गलत हो। गाली र धम्कीले कहिले पनि प्रगति गर्दैन। भन्न सक्नु पर्यो नि, म यति वर्षभित्र मेरो नेपालीहरूको प्रतिक्रिया व्यक्ति आयो, डबल डिजिटमा बनाउँछु, यति मात्रै भन्नु त। जसले लिएको छ, तपाईँले नाम लिनुभएको व्यक्तिहरूले जसले भनेको भने ती चिज गलत हुन्, हामीले पनि भन्नुपर्छ त्यो गलत हो। तपाईँले यस्तो कुरा नगर्नुहोस्, त्यो एबिसी म कोही पनि भन्दिनँ। र त्यसलाई प्रोत्साहित गर्ने, वाह गरेर तपाईँले जब प्रोत्साहित गर्नुहुन्छ, तपाईँले त के बोल्नुभयो भनेर तपाईँले चाहिँ एकदम मान्छेलाई उद्वेलित गर्नुहुन्छ, त्यसपछि नेताहरू स्वयं कस्तो हुन्छ भने गलत ढङ्गले उद्दण्डता अभिव्यक्तिमा जान्छ। म तपाईँलाई एउटा कुरा गरौँ, तपाईँले गोर्बाचोभको कुरा गर्नुभयो। एक दिन लाइनमा हिटलर हिँडिरहेको थियो, उसका आसेपासेले भन्नु, वाह देख्नुभयो यी सब तपाईँले हेर्न आएका मान्छेहरू हुन्, लाखौँ रुपियाँ लाखौँ आउँछन् तपाईँलाई त, तपाईँले एक मात्रै उच्चारण गर्नुहोस् त, आउने कुरा गर्नुहोस् त, लाखौँको सीमामा आउँछन्। सटअप, मलाई फाँसी दियो पनि हेर्न आउने योभन्दा दुब्बर आउँछन्, हिटलर त्यसो भन्थ्यो। तर आज हाम्रा नेताहरू हिटलरको गोएबल्सको चाहिँ प्रक्रिया अपनाइरहेका छन्। उनीहरूलाई ताली चाहिन्छ, उनीहरूलाई प्रशंसा चाहिन्छ,
उनका कमेन्टहरू कहिले पनि वास्तवमा त्यो मुक्त हुन सक्दैनन्। हिटलरले त्यसो भने त्यो सटअप बन्छ आफ्नो प्रशंसकहरूलाई, चाटुकारहरूलाई। म नेता भने म त्यस्तो भन्छु, हाम्रोले पनि भन्नुपर्छ। गलत भने गलत हो कमरेड, तपाईँले यो तथ्याङ्कमा गलत बोल्नुभयो, तपाईँको यसमा चाहिँ तपाईँले यो प्रक्रिया भन्नुभएको थियो, यस्तो यस्तो त भन्नुभएको थियो, आज यस्तो भन्नुभयो, हिजो तपाईँले यस्तो गर्दै हुन्छ, गलत हो भन्नुपर्ने हुन्छ। गलत बोलिरहेको मान्छेलाई पनि तपाईँले वाह भनेर भन्नुहुन्छ, वाह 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 गर्नुहुन्छ, त्यसपछि ऊ त झन् गलत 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 बोल्दै हिन्दू दर्शनशास्त्र हुन्छ रसातलमा पुग्छ, जहाँबाट निकाल्न कुनै क्रेन हुँदैन कि लुइटेल सर। समस्या तर तपाईँले विगतमा नेतृत्व गरेको एउटा सङ्गठन युवा सङ्घ पनि अहिले तपाईँले भन्ने भन्दा अर्को बाटोतर्फ उद्धत भएको देखियो, साइबर सेना। जतिखेर म तपाईँलाई भन्छु, रमेशजी हुनुहुन्छ होइन, अब म युवा सङ्घको अध्यक्ष हुँदाखेरि उहाँले विभागको सदस्य बनाएर पछि जाने बेलामा केन्द्रीय सदस्यमा निर्वाचित भएर छोडिदिएको मैले मेरो प्यारो भाइ, मेरो प्यारो उत्तराधिकारी। हामीले त्यतिखेर युवा सङ्घ बनाएर, युथ फोर्स बनाएर ठिक काम गरिन्जेलसम्म हामीले त्यतिखेर वाइसिएलको ज्यादतीको विरुद्ध लड्यौँ। जब युथ फोर्सले आफैले पैसा असुल उपर गर्न थालेर चाहिँ कागजात लिएर मिसिल लिएर कुद्न थालेपछि यही हात हो युथ फोर्सलाई विघटन गरिदिने। त्यही भएर म तपाईँलाई विगतप्रति पनि म अत्यन्त गर्वको साथ भन्छु, ठिक बन्जेल ठिक गर्नुपर्छ, बेठिक उनीहरूलाई बेठिक ढङ्गले नै दण्डित गर्नुपर्छ। मेरो त गर्वपूर्ण इतिहास छ। त्यही भएर म के भन्छु भने त्यसले लिएका असल मान्छेहरू रमेशजी जस्ता र असल मान्छेहरू मेरा हुन्, तर रमेशभित्रकै पनि गलत मान्छेहरू मेरा उत्पत्ति होइनन्। हस्, तर ठिकै छ, रमेशजीको उत्तराधिकारी हिसाबले गल्ती पनि मैले लिनुपर्छ भने अंशमा त 10 अंश होला नि त, होइन वकिल साहब? हस्, तपाईँसँग केही बेर आउँछु। म रमेश पौडेलजी अब तपाईँसँग आएँ। तपाईँका तर्क सुन्दा र उहाँहरूका तर्क सुन्दा चाहिँ अब तपाईँकै कुरा गरौँ न अलिक बढ्ता। उहाँले दिएको जवाफ त तपाईँले सुन्नु पनि भएको छ, कतिपय विषय टिपोट पनि गर्नुभयो होला। मूल रूपमा तपाईँका तर्क सुरुमा यो साइबर सेनाको अवधारणाको कुरा सुन्दा चाहिँ यो विरोधीको मुख थुन्ने वा भनौँ अर्को पक्षलाई खुइल्याउने भनौँ, अब यो फेरि खालि कस्तो नकारात्मक मात्रै विषयबाट यो प्रशिक्षित छ नभन्नु होला, कतै न कतै त्यस्तै खालको घुसेको देखियो कि अब प्रधानमन्त्रीको आलोचना गर्नेलाई सहनै नसक्ने त्यसलाई खुइल्याउने, अर्थात् हाकी कसैको चरित्र हत्या कसैले गर्छ भने त्यसका विरुद्ध पनि त्यसै गरी टिट फर ट्याट भने जस्तो त्यसको पनि चरित्र हत्या गरिदिने, यो खालको तवरबाट तपाईँहरू कतै कतै उद्धत हुनुभएको हो कि जस्तो देखिन्छ। यो बल कसले दियो? यो तपाईँहरूको कुराले चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँहरू लोकतन्त्रको विरुद्धमा हुनुहुन्छ। किन? लेख्न मान्छेले पाउँदैन? तब उहाँ वकिल साहब यहाँ हुनुहुन्छ, उहाँले बेठिक भन्नुभयो, तपाईँ लोकतन्त्रको फन्डामेन्टल कुरा भनेर लेख्न पाउने कुरा हो कि होइन, बोल्न पाउने कुरा हो कि होइन? हामीले बन्दुक लिएर ताक्दै हिँड्छौँ भनेका छौँ, मान्छेलाई कुट्दै हिँड्छौँ भनेका छौँ र साइबर सेना भनेर ब्यारेकमा राख्छौँ भनेका छौँ। हामी मात्रै के भनिरहेको छौँ, अब सङ्गठित रूपमा हामी बोल्छौँ, सङ्गठित रूपमा लेख्छौँ। सङ्गठित रूपमा के लेख्छौँ त भन्दा हाम्रा विचारका कुरा लेख्छौँ र कसैले टाउको के भनिदिनु पऱ्यो, उहाँहरूले मलाई कन्भिन्स गरिदिनु पऱ्यो र नत्र उहाँहरूले जवाफ लिनुपर्छ यो कि उहाँहरूले हामीले लाएको भन्नु पऱ्यो। ती नाराहरू या त्यो टाउको जोडेको, जिउ एकातिर टाउको एकातिर भएको कुरा कसको? विभिन्न नेताको, सम्माननीय प्रधानमन्त्रीको मात्रै होइन, प्रचण्ड कमरेडको होस्, झलनाथ कमरेडको होस्, या शेरबहादेव काङ्ग्रेसको सभापतिज्यूको होस्, या अरूको पनि विभिन्न जसरी आउँछ यो चिज कि उहाँहरूले ठिक हो भनिदिनु पऱ्यो। होइन भने सचेत युवाहरूले त्यो कुरा बेठिक भन्दाखेरि कानुनमा छैन, ए बाबा लेख्न कानुनमा छैन, त्यसो भने त दिने पछि आर्टिकल आउँछ नि त, त्यो कानुनमा छैन। उहाँहरू पनि साइबर सेनै हो। डिजिटलमा साइबरमा बसेर लेख्यो, डिजिटल अनलाइन पत्रिकामा लेख्यो भने त्यो लेख्ने, अनलाइन पत्रिका प्रिन्ट मिडियामा होइन भन्दा पनि मूलतः अनलाइन मिडियामा चाहिँ जसले लेख्ने बोल्ने अब अलिक ज्यादा बढाउनु पऱ्यो, सङ्गठित रूपमा बढाउनु पऱ्यो। र त्यो किन बढाउने त भन्दा सोसाइटी गलत दिशातिर जान खोज्दैछ। त्यो भएकोले हामीले पढ्ने लेख्ने नि हो, मूलभूत रूपमा पढ्नु पऱ्यो र बेठिक चिजलाई खण्डन मण्डन गर्नु पऱ्यो। त्यो गर्दा अरूको चरित्र हत्या गर्नुहोस् हामी भनिरहेको छैनौँ, चरित्र हत्या होइन, चरित्रको रक्षा गर्नु पऱ्यो मान्छेहरूको होइन। यो पृष्ठभूमि मान्छेलाई डर आशंका प्रश्न यसरी उठ्यो के रमेशजी? कसरी उठ्यो भने नि म तपाईलाई आशंका प्रश्न त्यो सबै खारेज गरिदिनुस्, केही हुँदैन भनिदिनुभयो सेना है, भनिदिनुभयो सेना। यसलाई सेनाका सेना भन्ने बित्तिकै किन हात्तिनु पर्यो? विगतको वाइसिएल र युथ फोर्सको पृष्ठभूमि हेर्नुहोस् त, लाठी मुङ्ग्रा अघि भन्नुभयो नि उहाँले, त्यो बाटोमा गएपछि मैले त्यसैलाई विघटित गरेर हिँडेँ उहाँले भन्नुभयो। तपाईँको अग्रज त पक्का होला उहाँ। मेरो अध्यक्ष मात्रै होइन, म त राजनीतिमा आज जहाँ छु उहाँको महत्त्वपूर्ण हात छ मलाई यहाँ ल्याउनलाई।
तपाईँकोले मैले चाहिँ नि बेला बेलामा भन्ने पनि गरेको छु, उहाँ साहित्यको, संस्कृतिको, सभ्यताको चाहिँ राम्रो अध्येता पनि हो, राम्रो भाषणबाज पनि हो। उहाँका कारणले मेरो व्यक्तिगत धेरै मान्छेहरू कम्युनिस्ट पार्टीमा सङ्गठित भएका छन्। बिल्कुल उहाँ धेरै मान्छेहरूलाई सङ्गठित गर्नुभएको छ। कतै न कतै उहाँका कारणले म पनि यो ठाउँसम्म छु। तपाईँको कारणले म अजम्बर आदरणीय मेरो दाई अग्रज नेता अजम्बर राईलाई एकातिर राखेर म एउटा तर्क गर्ने, म अर्को तर्क गर्ने, म यस्तो स्थिति नहोस् भन्ने चाहन्थेँ। मेरो अहिले पनि कल्पना त्यही हो, दाई तपाईँ हामी सँगसँगै सयात्रा गरौँ। अब दाई मेरो कुरा त्यही गर्छौँ रमेशजी, शस्त्रास्त्र होइन। त्यो भएकोले होइन, त्यो भएकोले मात्रै कुरा के हो त भन्दा लेख्ने र बोल्ने कुरा अलिक व्यवस्थित ढङ्गले गरौँ। जसका कारणले के हो भने गलत लेख्ने र बोल्ने मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ पनि सिकाउँ। पढ्नुहोस् तपाईँहरू, लेख्नुहोस् तपाईँहरू भनेर भनौँ, सिकाउँ। र अलिक विचारका कुरा, दृष्टिकोणका कुरा, मुलुक बनाउने कुरा युवाहरूलाई त्यतातिर आकर्षित जे भन्नुभयो, जे गर्नुभयो, यो सुरक्षा निकायलाई ठाडो चुनौती भयो। यो काम गर्ने सुरक्षा निकाय हाम्रो कानुन छ, उहाँहरूले त्यो तर्क गर्नुभयो। कसरी चुनौती हुन्छ? हामीले सुरक्षा निकायलाई बाबुरामजी कसरी चुनौती हुन्छ कसरी दिन्छौँ? त्यसो भने सामाजिक सञ्जाल फेसबुकमा तपाईँ स्टाटस लेख्नुहुन्छ, त्यसले चुनौती हो? फेसबुकमा स्टाटस लेख्नुभयो, मर्यादा होला नि त, सामाजिक मर्यादा। अनि त्यही सामाजिक मर्यादा कायम गरौँ भनिरहेको छौँ झन् हामी। म रमेशजी अलिकति वकिल साहब भन्छ, म थोरै मात्रै गरौँ। त्यसको पनि रेगुलेसन गर्ने नियामक निकाय छ। म तपाईँलाई मात्रै अस्तिको दिन मात्रै कुरा गरौँ। तपाईँले डोनाल्ड ट्रम्पले जुन तपाईँले क्यापिटल हाउसमा उनको समर्थक रूप बसेर उद्दण्ड मचाएर अमेरिकाको लोकतन्त्रमाथि हस्तक्षेप गर्यो नि, उनले गरेको ट्विट पनि हेर्न नसक्ने बनाइदियो नि त। नियामक निकाय छ, त्यसलाई त सपोर्ट गर्छौँ हामी। के हो भने प्रहरीलाई, कानुनलाई सबैलाई सपोर्ट गर्छौँ। यसमा सपोर्ट गर्ने कुरा हो। यसमा पनि भन्नु, तपाईँले गरेका चिजहरू तपाईँले जब तपाईँले आफ्नो कुरा आफ्नो हातबाट सेन्ड गर्नुहुन्न, सेन्ड अप्सन थिच्नुहुन्न, सबै चिज तपाईँको मातहत हुन्छ। जब सेन्ड अप्सन थिच्नुहुन्छ तपाईँको अप्सन तपाईँको मातहत हुँदैन। तपाईँको साइबर सेनालाई भन्नुहोस् नियम ठिक ढङ्गले काम गराए भाइ हो। साइबर सेना तपाईँ पनि हो, टिफिन क्यारियरमा बोकेर टिफिन क्यारियरमा बोकेर फेरि अब टेकमा भात लिन आउन नपरोस् भनेर भनिदिनु यस्तो छ। तपाईँ पनि हो, म पनि हो, उहाँ वकिल साहब पनि हो, जसले पोजिटिभ कुरा गर्छ, जसले समाजलाई सकारात्मक दृष्टिकोण दिन्छ, जसले मुलुक बनाउनको लागि योगदान दिन्छ, जसले लेख्छ, जसले पढ्छ, जसले बुद्धिको काम गर्छ, ती सबै मान्छे साइबर सेना। राज्य व्यवस्थालाई सहयोग र गर्ने राज्य व्यवस्थालाई सहयोग गर्ने हो। रमेशजीहरूको पछिल्लो अभिव्यक्ति के देखिन्छ भने नि, राज्यप्रति उहाँले अघि पनि भने मैले विश्वासै छैन। राज्यले शान्ति सुव्यवस्था कायम गर्न सक्छ भन्ने कुरा उहाँलाई विश्वासै छैन। र उहाँहरूलाई कन्फिडेन्स के छ भने हामीले मात्रै गर्न सक्छौँ भन्ने छ। त्यो हामीले मात्रै, यदि कुनै गैर राज्य निकायले शान्ति सुव्यवस्थामा म गर्छु भनेर आउँछ भने नि, त्यो गैर राजनैतिक चरित्र, गैर शासकीय चरित्रको सङ्गठन हुन्छ। सङ्गठनको नियत हुन्छ, सिद्धान्त। मैले बुझाउन जानिनँ कि उहाँले धेर बुझिरहनु भएको छ। यो तपाईँले धेर नबुझ्नु न, कि विचार र मान्यताका हिसाबले तपाईँ कता उभिनुहुन्छ मलाई थाहा छैन। तर तपाईँ मान्यताका हिसाबले मेरो मान्यतासँग तपाईँ फरक मान्यता पनि राख्न सक्नुहुन्छ। त्यो लोकतन्त्रको सौन्दर्यता यही हो। तर त्यो भन्दैमा सही चिजलाई सही भन्न सक्नु, सही चिजलाई सही भन्ने कुरा रमेशजी सुन्नुहोस्, लेख्ने कुरा सामाजिक सञ्जालमा लेख्ने कुरामा भाइब क्रिएट गरिदिने कुरा, पोजिटिभ भाइब सोसाइटीलाई क्रिएट गरिदिउँ भनेपछि तपाईँहरूले गरेको कुरा चाहिँ पोजिटिभ भाइब भयो, जनताले व्यक्त गरेको कुरा चाहिँ नेगेटिभ भयो। त्यसो तपाईँले जिम्मा लिनुपर्छ। सम्माननीय प्रधानमन्त्रीको टाउको र अर्काको जिउ मिलाएर गरेको कुरा के तपाईँले लागेको हो? होइन भने त्यसो गर्नु हुँदैन भनेर हामीले भन्ने कुरा चाहिँ, यो मुलुकमा कानुन छैन, त्यो कानुन हातमा लिनुहुन्छ, हातमा लिनुहुन्छ, कानुनमा हातमा लिनको लागि जाने त्यो होइन। हामी कानुनलाई सहयोग गर्छौँ। यस्तो आयो भने प्रहरी साइबर ब्युरोमा जान्छौँ। अहिले पनि जान सक्नुहुन्छ तपाईँले, अहिले जान सक्नुहुन्छ, जानुहोस्। होइन सुन्नु मात्रै के हो भने तपाईँहरू के हो भने बोल्न लेख्नै पाइँदैन भन्ने खालको कुरा बोल्नुन्जेल मैले सुने। केही कुरा सुन्नुहुन्छ? तपाईँको कुरा त सुनिरहेको सुन्नुहोस्, गलत सुन्नुहोस्। मान्यता के हो भने लोकतन्त्रका लागि हामी सबै लड्यौँ। तपाईँहरू दल मात्रै होइन, पत्रकार पनि लड्यो, वकिल पनि लड्यो, प्राध्यापक लड्यो, सबै लड्यो। लोकतन्त्र स्थापनाको लागि सबै लड्यो र शान्तिको अपेक्षा जसलाई पनि छ, सुव्यवस्था हुनु जसलाई पनि अपेक्षा, सामाजिक मर्यादा जसलाई पनि अपेक्षा छ। त्यसै कारणले गर्दाखेरि हामी कानुन बनाउँछौँ। कानुनले चाहिँ कसैलाई अधिकार दिन्छ र त्यो कानुन कार्यान्वयनको लागि चाहिँ कार्यपालिका हुन्छ, कानुन बनाउनलाई व्यवस्थापिका हुन्छ र त्यसको चाहिँ
व्याख्या गर्नको लागि न्यायपालिका हुन्छ, यसको प्रक्रिया हुन्छ। आजको मितिमा पनि हाम्रा कानुनहरूले कुनै अपराध घटना घटिराखेको छन् भने त्यसको जानकारी दिने, सम्बन्धित निकायलाई जानकारी दिने कर्तव्य हो। सङ्गठित हुने अधिकार छैन अर्को पक्षलाई? कानुन विरुद्ध सङ्गठन हुन छैन, यसका लागि सङ्गठित हुने अधिकार छैन। कानुन विरुद्ध छैन। कानुनलाई सहयोग गर्न पाइएन। कानुनको सहयोग त आज पनि रमेश पौडेलको हैसियतमा जानुहोस् न, सकिहाल्नुहुन्छ नि होइन? जानुहोस् न त, तपाईँ सेना गठन गर्ने, यो गर्ने, यो ब्यारेक भनेको साइबर स्पेसमा ब्यारेक चाहिँदैन। साइबर स्पेस भनेको कमान्ड हो। कम्प्युटरले 0 र 1 बाहेक केही पनि चिन्दैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँ सेना भन्नुहुन्छ, साइबर स्पेस भन्नुहुन्छ भने साइबर स्पेसमा बन्दुक पनि हुँदैन, बारुद पनि हुँदैन, पड्किँदैन। ती सबै कमान्ड हुन्। त्यो कमान्डहरू चाहिँ साइबर स्पेसमै हुन्छन्, साइबर नेचरमै हुन्छन्। त्यस कारणले गर्दाखेरि कसैले साइबर सेना, साइबर सङ्गठन बनायो भन्नाको मतलब ब्यारेक बनाउनु खोज्यो भनेर अपेक्षा गरे पनि छैन, बुझाइ पनि छैन। त्यस्तै गरी समाजका इभिलहरू छन्, समाजमा दुष्कर्महरू भइराखेका छन्। पम्फादेवी भनेर हामीले रानीलाई भनिरह होइन भने, त्यसपछि गिरिजाप्रसाद कोइरालादेखि लिएर शेरबहादुर देउवादेखि लिएर सत्तामा रहेका जसलाई पनि हामीले भनेका होइनौँ भने, भनेका छन् नि त। त्यस कारणले गर्दाखेरि कानुन किन बनेको छ? मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी हामीले अपराध संहिता बनायौँ, देवानी संहिता बनायौँ, विद्युतीय कारोबार ऐन बनायौँ, अहिले सूचना प्रविधि विधेयक संसदमा गएको छ, अहिले ई-कमर्ससँग जोडिएका चाहिँ विधेयकहरू मस्यौदाको क्रममा छन्। यो कानुन बन्ने प्रक्रियामा छन्। त्यस कारणले गर्दाखेरि कसको दायित्व के हो, कुन नागरिकको कुन हैसियतमा कस्तो किसिमको दायित्व हुन्छ भन्ने कुरा कानुनबाट निश्चित हुनुपर्छ, न कि कसै व्यक्तिको चाहिँ अपेक्षाबाट। समाजमा कुन कुरा नैतिक हो, कुन कुरा अनैतिक हो भन्ने कुरा चाहिँ समाजले आफैले भन्ने हो, न कि कुनै व्यक्तिले। तर यहाँ म भन्दैछु, सुन्नुहोस्, कुनै पनि गतिविधि गैर कानुनी हो वा होइन भनेर भन्न कुनै पनि व्यक्तिले सक्दैन। त्यसको लागि आधिकारिक निकाय छ, त्यो भनेको न्यायालय हो। र त्यसको लागि जाने प्रक्रिया भनेको यदि अपराधसँग जोडिएको छ भने प्रहरी जुन सुरक्षा निकाय हुन्छ, कानुन कार्यान्वयन गर्ने निकाय हुन्छ, त्यो निकायको प्रक्रियामा अगाडि बढ्ने हो। अनि कुनै एउटा व्यक्ति, कुनै एउटा प्राइभेट कम्पनीले चाहिँ यो अपराध भयो भनेर डिक्लेयर गर्ने होइन। उहाँहरूको नियत त प्रक्रियामाथिको हस्तक्षेप त्यो हो। प्रक्रियाको हस्तक्षेपको नियत देखिन्छ। किनभने यदि तपाईँ त्यो नियत राख्नुहुन्न भने आजको मितिमा पनि कानुन कार्यान्वयन गर्ने निकायलाई सघाउ पुर्याउनलाई कुनै कानुनले छेकेको छैन, कुनै समयले छेकेको छैन। प्रश्न के उठ्यो भने नि तपाईलाई प्रतिप्रश्न म यही प्रक्रियामा सँगसँगै यहाँ उठेका कुराहरूलाई अहिलेको नाम जे दिए पनि मेरो कुरा पनि सुन्नुहोस्। कुरा के हो भने विपक्षी पार्टीहरूको जुन कुरा गर्दै हुनुहुन्छ नि, फलानु कमरेडले यसो गर्दै हुनुहुन्छ नि, यो उहाँहरूको दलीय चाहिँ द्वन्द्व आफ्नो ठाउँमा छ। प्रधानमन्त्रीले पनि भाषणहरूमा त्यही रूपमा भन्नुभएको छ। आफै समकक्षी, आफूभन्दा पूर्ववर्ती प्रधानमन्त्रीको क्यारिकेचर गर्नुभएको छ। उहाँले आफ्नै नेता, आफैले पटक पटक उच्च नेतृत्वमा पठाएको व्यक्तिलाई चाहिँ एउटा फेक न्युजको आधारमा चाहिँ ठुलो माहौलमा चाहिँ भन्नुभएको छ। करेक्सन कसले गर्नुपर्छ? करेक्सन सबैले गर्नुपर्छ। राज्यलाई नियन्त्रणमा लिनेलेदेखि लिएर एकदम निरीह भएर बसेकाहरूलाई पनि कानुनले समान ट्रिटमेन्टको, समान हकको, समानताको हकको चाहिँ व्यवहार गर्छ। त्यस कारणले गर्दाखेरि नागरिकलाई बलियो बनाउनको लागि चाहिँ कानुन प्रक्रियालाई, कार्यान्वयन हुने प्रक्रियालाई सघाउ पुर्याउनु हो कि न कि त्यसको प्यारलल संरचना। कतिखेर मैले सुरुमै पनि भनेको थिएँ, विद्रोहको अवस्थामा हुनुहुन्छ, माओवादीको विद्रोहको जस्तै गरी सेना हो के राजनीतिक रूपमा अहिले त्यस्तो हो? अलकायदा जस्तो हो? अलकायदा पनि त इस्लामिक फन्डामेन्टलको इस्युमा चाहिँ धार्मिक युद्ध गरेर भनिराखेको छ, उसले पनि राम्रो कुराहरू भनिरहेको छ। होइन, समाजमा त्यस्ता कुराहरू होइनन्। त्यो कसैको चाहिँ आफ्नो इच्छा होइन कि कानुन बमोजिम जानुपर्छ। कानुन बमोजिम जानका लागि अहिले प्लाटफर्म छ। प्रश्न के छोटकरीमा जवाफको अपेक्षा, त्यसपछि म तपाईँसँग आउँछु। जस्तो अहिले नाम जेसुकै दियोस्, त्यो साइबर सेना होस् या जेसुकै होस्, मैले अघि पनि भने नामसँग भन्दा पनि नियतमा ठुलो प्रश्न। मैले यहाँ जोड्न खोजेको अहिले पनि सामाजिक सञ्जालबाट त कसैको चरित्र हत्या भएकै छ, हेर्नुहोस् भएको छ। कतिपय होच्याउने, धम्क्याउने, अभिव्यक्ति स्वतन्त्रता प्रभावित पार्ने, करकाप पार्ने वा भ्रम फैलाउने काम त भएकै छ। रोकिएन नि त। त्यसलाई खबरदारी गर्नका लागि सङ्गठित हुन्छौँ, दबाब दिन्छौँ भन्दा टाउको समाजको इभिल त रोकिँदैन नि भूपालजी। मान्छे मार्ने अवस्था परापूर्वकालदेखि थियो। मान्छे मार्न हुन्न भन्ने कुरा परापूर्वकाल थियो।
तर अहिलेसम्म पनि मान्छे मरिराखेको छ नि, मारिराखेको छ नि। राज्य छ, कानुनी राज छ, दायाँ बायाँ हुनुहुन्न, दायाँ बायाँ हुनुहुँदैन, बिल्कुल स्ट्रेट फरवर्ड कुरा। कानुनलाई कार्यान्वयन गर्न सघाउने र विधिको शासनभन्दा बाहिर गएर कसैले कुनै समूह निर्माण गर्छ भने त्यो गैर कानुनी समूह हो। त्यसले हाम पार्ने हाम पार्छ। के हो? सोसाइटीको जुन एउटा टेरर क्रिएट गर्ने तपाईँले सुरु गर्नुभएको शब्दावली जुन किसिमबाट चाहिँ आइराखेको छ नि, विपक्षीलाई अथवा जनतालाई, विपक्षी पनि यहाँ छैन, उहाँ भित्रकै पार्टी पहिला सँगै हुनुहुन्थ्यो, सँगै भएको एउटा कितालाई अहिले खेद्न थाल्नुभयो, त्यही अहिले भएका पनि गुट थुप्रै होलान्। कुनै पनि दलमा फरक मत हुनु एउटा स्वाभाविक चरित्र हो। त्यस कारणले गर्दाखेरि विपक्षी ओपिनियनलाई, अभिव्यक्तिलाई, उसको विचारलाई एडजस्ट गर्न नसक्नु चाहिँ साङ्गठनिक समस्या हो। यदि आफ्नो साङ्गठनिक समस्याहरूले गर्दाखेरि चाहिँ जनताको स्वतन्त्रतालाई चुनौती दिने गरी यदि कोही आउँछ भने चाहिँ त्यो गरिरहनु। तपाईँसँग केही बेरमा आउँछु म। अजमर, यसमा अलिकति म थोरै एउटा कुरा, प्रारम्भिक कुरा नै प्रश्न गर्नु उत्तम ठाने, किनभने विषयान्तर भइरहेको छ। यसमा 3-4वटा म टेक्निकल वर्ड प्रयोग गर्छु, त्यसपछि तपाईँको प्रश्न म लिन्छु। ओके। अल्गोरिदम, डिजिटल सर्भिलेन्स, कमान्ड भन्दै हुनुहुन्छ नि उहाँले, यी चिजहरूको पनि जानकारी रहनुपर्छ। तपाईँले अहिले कस्तो भने 10वटा मेधावी आइटीको एक्सपर्टहरूले गर्ने काम कम्प्युटर एउटैले गरिदिन्छ। अल्गोरिदमले क्यालकुलेट गर्छ, उसले कहाँको के गयो, तपाईँले चाहिँ यो अब होइन, अब कुन कम्पनीको कोड लाउनुहुन्छ, कुन कम्पनीको मोबाइल प्रयोग गर्नुहुन्छ, तपाईँले त्यसअनुसारको चाहिँ उसले विज्ञापन फालिरहन्छ, टार्गेट ग्रुपमा फालिरहन्छ। त अल्गोरिदमले गर्छ फङ्सनमा। डिजिटल सर्भिलेन्स, तपाईँ कता जानुभयो, के गर्दै हुनुहुन्छ, कसले के गर्यो, त्यसको सबै कमान्ड उसले गर्छ। तपाईँले जब सेना भनेर उहाँले भन्दै हुनुहुन्छ, हाम्रो रमेशजीले, हामी एक ठाउँमा ब्यारेकमा बस्ने होइन, त्यो त जसको त्यो कमान्ड रहेको छ, त्यो त यो त ट्रिगरले हानेको, यो चाहिँ तपाईँले मैले यो चोर औँलाले हानेको ट्रिगरले हान्यो भने तपाईँले सिङ्गल ब्यालेटले सिङ्गल मान्छे मर्ला। तर साइबरमा गरेको एउटा सिङ्गल यही चोर औँलाले थिचेको छ नि तपाईँले कमान्डले, त त्यो त ग्लोबली पड्किन्छ, एकै ठाउँ बस्नु पनि पर्दैन। हो जुन विशेषण दिइरहनु भएको छ उहाँको कञ्चन र सरोकारचित्त हो, त्यो आफै विस्फोटक हुन्छ। मानिलिउँ उहाँले भने जस्तै त्यही खालको रिप्लाई गर्न थाल्नु भने समाज कतापट्टि डिबिट हुन्छ। तपाईँले अमेरिकाको डोनाल्ड ट्रम्प त योभन्दा अगाडि त रसियनहरूले चुनाव जित्यो भन्ने कुरा त मुद्दै पऱ्यो नि त, त्यो अल्गोरिदमले गरिदियो नि त। स्वयं चाहिँ सेना आएको र रसियन सेनाहरू तपाईँले रसियन हेलिकप्टर चढेर आएको र M16 होइन नि, त्यसले खतरनाक हो, त्यसमा कन्सर्न हुनुपर्छ। दोस्रो चिज भनेको कानुन भनेको वर्तमान परिस्थितिलाई मात्रै उसले सम्बोधन गर्छ। अपराध गर्ने मान्छेहरू, सङ्गठित ढङ्गले अपराध गर्ने मान्छेहरू, राज्यलाई तपाईँले थ्रेट गर्ने मान्छेहरू प्रचलित ऐन कानुनभन्दा कैयौँ गुणा अगाडि हुन्छ। हो राज्यले त्यतिखेर पर्सिभ गर्नु पऱ्यो, प्रचलित कानुनहरूले हामीलाई गर्न सकेन। उहाँले भन्नु पनि मुलुक ऐनले गर्न सकेन, हामी के गरौँ, अब फौजदारी संहितामा जाउँ, देवानी संहितामा जाउँ। त्यसको अर्थ भनेको विगतको 1910ले गरेको चिज अहिले समाजभन्दा अगाडि बढिसक्यो, अगाडि जाउँ। समाजले त्यो बिचमा आउँछ पनि, गर्नु पनि पर्ने हुन्छ, राज्यले त्यसको विषयमा गर्नुपर्ने। अझ रमेशजीको कन्सर्न त त्यो बनाउने होइन, अध्यादेशबाट पनि कमरेड त्यो ल्याउन भनेर सबभन्दा पहिले कमरेड विद्यालय चाहिँ तपाईँले गराइदिनु भयो त म बात तपाईँकै समर्थक हुन्थेँ कि। तर यहाँ कस्तो कुरा आयो भने नि, यो तपाईँहरू त बेकारमा तिललाई पहाड बनाइदिनु भयो भन्ने उहाँको आशय। सकारात्मक सत्कर्म सोचेर हामीले यो गर्न खोज्दैछौँ। तपाईँ आफैले नेतृत्व गरेको विगतको त्यो सङ्गठनलाई यति अविश्वास प्रकट गरेर अभिव्यक्ति दिँदै हुनुहुन्छ जसले बाटै बिरायो, त्यो हो? होइन, त्यस्तो होइन। तपाईँले नियतमा प्रश्न गर्न सकिँदैन। कानुनमा नियतको इन्टरप्रिटेसन गर्नु पनि धेरै जटिल हुन्छ। तर यो प्रश्न नियतसँग जोडियो। कसरी जोडियो? उहाँले त भन्नुभयो त, जसले बिगारका काम गरेका छन् तिनलाई सुधार्ने, दबाब दिने। हामी भन्छौँ, म पनि एउटा कानुनको हिसाबले भन्छु, मेरो पनि अब आइडी कार्ड देखाएर म भन्छु, त्यस्तो भने सरकारवालालाई बुझाउनुहोस्, जसले गरौँ, कि अनलाइनमा गरौँ, प्रिन्ट मिडियामा गरौँ, कसैको निजी तपाईँले चाहिँ अकाउन्टबाट गरौँ, त्यसलाई सप्रमाण लगेर तपाईँले टेकुमा गएर साइबर क्राइम सम्बन्धी हेर्ने पुलिसलाई रजिस्टर गर्नुहोस्। हाम्रो तर्फबाट कसैले गरेको छ भने त्यसको निम्ति मलाई भन्नुहोस्, म समात्नको लागि उसलाई चाहिँ सहयोग गर्छु। तर उसले गरो त्योभन्दा बढी खतरनाक खालको रक्तपात खालको चाहिँ एकदमै तपाईँले उद्वेलित हुने खालको चाहिँ गर भनेर भन्दिनँ म, किनभने त्यसको पनि कानुनको मातहत सबै समान छन्। प्रधानमन्त्री होस् वा तपाईँले सामान्य होइन अब भरिया होस्, सबै समान छन्।
त्यो कानुनको अगाडि समान भएकै कारणले हामी के भनिरहेका छौँ भने त्यस्तो गर्नेले सम्बन्धित निकायसँग जनाउ देऊ, उनीहरूलाई चाहिँ भएन दण्डको अधिकारी समक्ष प्रस्तुत गर, दण्डको प्रक्रियाभित्र लैजाऊ र एउटालाई दण्डित गरेर के भने अरूलाई पनि तिमीले यस्तो गर्यौ भने तिम्रो पनि फलनाको जस्तै हालत हुन्छ भनेर भय सिर्जना गर, कानुनी भय सिर्जना गर र समाजलाई चाहिँ तपाईँले त्यो खालको अवाञ्छित गतिविधिबाट रोक भन्ने हो नि त कानुनको त। बेलायतमा तपाईँले कस्तो थियो भने कानुन फेरि कस्तो हुन्छ भने मान्छे त अटेरै छ। बेलायतमा 17औं शताब्दीतिर तपाईँले चाहिँ पकेट मारलाई पनि तपाईँले मृत्युदण्ड दिन्थ्यो अनि सबैलाई हल्ला फिजाइन्थ्यो कि पहिले काठमाडौँमा तपाईँले जङ्गली बदेल मार्दाखेरि चाहिँ असनतिर बाङ्गीमुडातिर चाहिँ भोलि यति फल्ना ठाउँमा चाहिँ यो बदेल काटिन्छ भनेर घुमाउँथ्यो नि, अनि त्यसपछि मान्छेहरू आउँथे बदेलको मासु लिन, जङ्गली बदेलको मासु लिन। त्यस्तै आज यो पकेट मारलाई चाहिँ फलाना ठाउँमा चाहिँ तपाईँले मृत्युदण्ड दिन्छ भनेर चाहिँ आउँथ्यो सबै, किनभने मृत्युदण्डको देखेपछि अरू मान्छेहरूले पकेट नमारोस् भनेर मान्छेहरूको भिडभाड हुन्थ्यो, त्यहीँ अर्कोले पकेट मारिदिन्थ्यो कि। पकेट मार्नेलाई मृत्युदण्ड दिइन्छ, मान्छेको भिडभाडमा अर्को मान्छेले अर्कोको पकेट मारिदिन्छ हेर्न आउनेले। त्यसैले मान्छेको अपराधी मनोवृत्ति, मान्छेको राज्यलाई थ्रेट गर्ने मनोवृत्ति, अर्कालाई दुःख दिने मनोवृत्ति, चोरी गर्ने मनोवृत्ति, अल्छे मनोवृत्ति, अर्काको खाइदिने मनोवृत्ति, कामुक मनोवृत्ति मान्छेको जन्मजात त्यसको गुणहरू हुन्। त्यसलाई राज्यले समेत शिष्ट र ऊभन्दा एक कदम अगाडिबाट नियन्त्रण गर्नुपर्छ। तर राज्य आफै आतङ्ककारीको पर्यायवाची, खुनको बदला खुन, गुणको बदला गुण, हातको बदला हात, टाउको बदला टाउको भनेर हुँदैन। त्यसलाई ठिक ढङ्गले सबै ढङ्गले नियन्त्रण गर्नु। त्यही मेरो प्रश्न तपाईँलाई त्यही त भएको, त तपाईँले त अलिक डिप्लोमेटिक जवाफ दिनुभयो के। तपाईँले समेत विगतमा नेतृत्व गरेको त्यो तपाईँको सङ्गठन उहाँहरू आज उत्तराधिकारी भइरहँदा त्यो बाटो बिरायो ताकि तपाईँ आज यो भन्दै हुनुहुन्छ किन अविश्वास गरेको हो? नियत त सफा उहाँले बताइराख्नु भएको छ नि त। ए बाबा यो होइन, तपाईँ पनि साइबर सेना, म पनि साइबर सेना, ऊ पनि साइबर सेना, गलत गर्ने विरुद्ध भण्डाफोर गरौँ, सुदृढीकरण गरौँ, त्यो अभियान पो हो भन्नुभयो उहाँले। म त्यही त भन्दैछु, जाने भने तपाईँले जसको अकाउन्टबाट गरौँ उसलाई तपाईँले गर्नु भनेपछि उहाँले समाउनु खोजेको बाटो गलत भयो। बिल्कुल गलत। हस्, केही बेरमा आउँछु। रमेशजी, बडो धेरै प्रश्न राज्यलाई थ्रेट गर्न तपाईँहरू लाग्नुभयो। आफैले नेतृत्व गरेको राज्य, तपाईँको पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ, राज्य उहाँ अन्तर्गत छ, कार्यकारी अधिकार उहाँसँग छ। अविश्वास यी राज्यका अवयवहरूमाथि किन? प्रश्न यो उठ्यो। हामी राज्यप्रति, कानुनप्रति पूर्णतः विश्वस्त छौँ र यही राज्यलाई मजबुत बनाउनको लागि यही सरकार र कानुनलाई मजबुत बनाउने अभियानमा छौँ। तर पत्यार भएन यहाँ। पत्याउनेलाई त मेरो भन्नु के छ र? अब सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरा पनि पत्याउँदिन कसैले भन्छ भने मैले उदाउँछ भनेर भनिराख्नु जरुरी छैन। त्यस्तै हो कुरा यो। अब समाजलाई, हामी राजनीतिक अभियन्ताहरूको काम समाजलाई सचेत बनाउने हो, समाजलाई सङ्गठित गर्ने हो, परिचालित गर्ने हो, एउटा जागरण ल्याउने हो। त्यो काम हामी निरन्तर गर्दै आएकै छौँ। हाम्रो विचारधारात्मक हिसाबले मान्छेलाई सङ्गठित गर्ने पनि हो, त्यो काम गर्दै आएकै छौँ। सबैले हामी गर्छौँ, गर्दै आएका छौँ। यो चिज चाहिँ हामीले गर्न खोजेको कुरा, त्यही चिजमा हामीले थप हाम्रै उसमा गर्न खोजेको कुरा के हो त भन्दा समाजलाई दुःख दिने, समाजमा चाहिँ आपराधिक मनोवृत्ति भएका जो डिजिटलको माध्यमद्वारा गडबड गरिरहेका छन् तिनीहरूलाई चाहिँ नि सरकारको साथ लिएर, कानुनकै साथ लिएर हामी तिनीहरूलाई पनि स्वाभाविक रूपमा के भन्छौँ त भन्दा साइबर ब्युरो पनि छ। धेरैजनालाई हामीले चाहिँ के भने साइबर ब्युरोमा पनि रिपोर्ट दिएका छौँ, उजुरी दिएका छौँ, बुझ्न जाँदा हुन्छ, उहाँहरूलाई पनि साथ सहयोग लिन्छौँ नि। र त्यो चिज गर्नका लागि के हो त भन्दा कसैले त भनिदिनु पऱ्यो नि, आफै खोज्दै नहिँड्ने भएपछि यहाँ यस्तो छ भनेर भनि पनि दिने र समाजलाई सकारात्मक भाइब क्रिएट गर्ने, मूलभूत रूपमा पोजिटिभनेस क्रिएट गरिदिने। त थिङ्क पोजिटिभ, डु पोजिटिभ भन्ने कुरा हो। सकारात्मक सोच, सकारात्मक गर, सकारात्मक बाटोमा हिँड, समाजलाई सकारात्मक बाटोमा डोर्याउने हाम्रो अभियान त्यो हो। त्यो भएकोले त्यहाँ शेरबहादुर देउवाका विरुद्ध होस्, सुशील के भन्छ प्रचण्डका विरुद्ध होस्, माधव नेपालका विरुद्ध होस्, केपी ओलीका विरुद्ध होस् या अरू कसैका विरुद्ध होस्, कसैका विरुद्ध पनि त्यो गर्न पाइएन। त्यो उहाँका विरुद्ध पनि गर्न पाइएन। त्यो त भइराखेकै छ नि त। हो, त्यो जे पाइँदैन भनेर भनियो नि, त्यो चिजलाई चाहिँ अझ सशक्त बोल्ड आवाजमा यो कुरा उठाउनु खोजेको हामीले। सङ्गठित हुनु नै गलत हो उहाँले भनिसक्नुभयो त। त्यो त डेमोक्रेसीको फन्डामेन्टल
त्यो लोकतन्त्रको आधारभूत जे मान्यता छ नि त्यसको विरोधी कुरा हो यो। एउटा अधिवक्ताले लोकतन्त्रको आधारभूत मान्यता बाहिर गरेर कुरा गर्नु होला? यस्तो छ भूपालजी, सङ्गठित हुन राजनीतिक अथवा प्रक्रियागत रूपमा सकिन्छ, तर गैर कानुनी प्रक्रियाको लागि मात्रै हो। त्यसो भने युवा सङ्घलाई तपाईँ गैर कानुनी भन्नुहुन्छ? युवा सङ्घलाई मैले भनिराखेको छु। केलाई भन्नु खोजे त तपाईँ? जुन साइबर सेना भनेर साइबर स्पेसमा युवा सङ्घका साथीहरू, युवा साथीहरूलाई के हो त भन्दाखेरि सकारात्मक कुरा अब लेख्नु पर्यो, हामीले सकारात्मक भाइब क्रिएट गर्नु पर्यो। हिजो हामीले युथ फोर्स बनायौँ, त्यसको कमान्डर तपाईँ हुने। सुन्नुहोस्, युथ फोर्स बनायौँ, युथ फोर्स बनाउँदाखेरि के गर्यौँ त भन्दा माओवादीको या वाइसिएलको जो उग्रता थियो त्यसका विरुद्ध हामी लड्यौँ होइन। अब कहिलेकाहीँ काङ्ग्रेसको उदण्डताका विरुद्ध पनि हामी लड्यौँ, मण्डलीयका उदण्डताका विरुद्ध। प्रश्न के उठ्छ भने अब एउटा चरणमा आइसकेपछि के हो त भन्दा सोसाइटीमा रहेका इभिल्सहरू, सोसाइटीमा रहेका गलत तत्त्वहरू त्यो जुनसुकै पार्टीको आवरणमा हुनसक्छ, त्यो मेरै पार्टीको आवरणमा पनि हुनसक्छ, तिनीहरूलाई चाहिँ के हो त भन्दा अब सच्याउनु पर्छ। समाज बनाउने हो भने त्यस्ता चिजलाई अब सच्याउनु पर्छ। त्यसका लागि उनीहरू जसरी आउँछन् त्यसरी नै सच्याउने प्रयत्न गर्नुपर्छ र त्यसका लागि सरकारको साथ लिएर, कानुनको साथ लिएर, प्रशासनको साथ लिएर र हामीले चाहिँ सचेतना फैलाएर सच्याउनुपर्छ र समाजलाई सकारात्मक भाइब क्रिएट गर्नुपर्छ भन्ने कुरा हो। यो पृष्ठभूमि कस्तो बेला यो आयो भने नि साइबर सेना पार्टी चोइटे जस्तो देखिन्छ है। हेर्नुहोस् है, विभाजित पार्टी, विभाजित, अर्को पक्ष र अर्को पक्षबीच एकअर्काबीच गाली साहित्य खुब चलेको छ यो बेला। हेर्नुहोस्, आज एउटाको पालो, भोलि अर्काको पालो, त्यसरी चलेको छ। तल्लो स्तरको व्यक्तिगत तवरबाट त पनि त्यो बेठीको जसले गरे पृष्ठभूमि हेर्नुहोस्। प्रधानमन्त्रीले अरिङ्गाल भनेकै मामिलामा पनि यहाँ एक खालको तरङ्ग एक समय खुब चल्यो। तपाईँहरूले नि एक समय यो युट्युबमा आएको गीतलाई शुद्ध ब्यान्ड गराउने तहमा तपाईँहरू पनि पुग्नुभयो। हेर्नुहोस् है, ब्यान्ड गरे होइन, त्यो पनि बुझाइ गलत छ। त्यही अवस्था नि यसरी यो भएका कारणले अब उहाँहरूले नियतमाथि तपाईँहरूलाई प्रश्न उठाइदिनु भयो नि त। सफा जतिसुकै पवित्र भए पनि मैले त्यो गीतको सन्दर्भमा पनि त्यति बेला भनेको थिएँ होइन, एउटा उदाहरण साहित्य, कला, संस्कृतिले समाजको ऐना र दर्पण हो। के सबै चिज नेपाली समाजमा गलत मात्रै भएका छन्? साहित्य चाहिँ के हो त भन्दा राम्रा चिज केही भएका छैनन्? त्यो भएकोले कमसेकम साहित्यले त भोलिको पनि हाम्रो समाज, भोलिको आउने पुस्तालाई पनि त रिफ्लेक्ट गर्छ नि। त्यति बेलाका राम्रा कुराका लागि पनि कहिले कसैले त गीत लेख्नु पर्यो नि। गलत चिजको लागि मात्रै लेख्नु भएन भनेको त्यति हो। गलत मात्रै भएको छ र बेठी कुरा हालेर कार्यकर्तालाई अरिङ्गाल प्रकरण पनि आकै हो। अब यो बीचमा नि प्रतिनिधि सभा विघटन छ, पार्टी विभाजित देखिन्छ। यही बेला साइबर सेना भनेपछि यो बाख्रो हराउनु, बाघ कराउनु भने जस्तो छ। यो त संयोग मात्रै हो। तपाईँहरू एकै ठाउँ हुँदा यी अभियानका चर्चै आएको थिएन नि। यस्तो छ, चर्चा भित्रभित्र भएका कुरा कहिलेकाहीँ बाहिर नआएका पनि हुन सक्छन् नि त। कुरा त्यसो हो। यो हामीले त पार्टी एकता हुनुभन्दा अगाडिदेखि नै कुरा गर्दै यो साइबर सेनाको प्रक्रिया चाहिँ अघि जसै गरे पनि बढाउने नै हो। यस्तो छ, यो प्रक्रिया तपाईँले अझै पनि कुरा बुझ्नु भएन। मैले धुरन्धर अधिवक्ताहरूले बुझ्नु भएन। जसले लेख्छ त्यसलाई सकारात्मक लेखिदिनुहोस्। जसले सामाजिक सञ्जालहरूमा लेख्नुहुन्छ, हाम्रो रिक्वेस्ट सबैलाई के हो भने सकारात्मक कुरा लेखिदिनुहोस्, पोजिटिभ भाइब आउने, तपाईँहरूलाई मनपर्ने कुरा लेख्दिनु। मलाई मनपर्ने होइन, अर्थात् प्रधानमन्त्रीको आलोचना नहुने, त्यस्तो होइन। लोकतन्त्रमा आलोचना सबैको हुन्छ। आलोचना प्रधानमन्त्रीको नगर्नुहोस् हामी भन्दैनौँ। बेठिक कुराको खण्डन मण्डन गर्नुहोस्, मेरो पनि गर्नुहोस्, तपाईँको पनि गर्नुहोस्, प्रधानमन्त्रीको पनि गर्नुहोस्। बेठिक कुराको त सबैको हुन्छ, तर मात्रै कुरा के भने सकारात्मक रूपमा समाजलाई लिएर जाउँ भन्ने हुँदाखेरि त्यो चिजलाई लिएर किन आत्तिनु पर्यो भने क्या यो डिपीबाट पछि नहट्ने सिधासिधी कुरो होइन। समाजलाई सकारात्मक रूपमा अगाडि लाने नि हो, समाजलाई समृद्ध बनाउने हो नि हो, समाजलाई सुसभ्य बनाउने नि हो। यही हो हाम्रो अभियान। त्यसैले म राजनीतिमा छु। मलाई अजमर दाईहरूले सिकाएको कुरा त्यही हो कि अजमर दाई त्यो कुराबाट ब्याक हुनुभएको भए मलाई भन्नु केही छैन, नत्र उहाँहरू मेरो अग्रजहरू, उहाँहरूले सिकाएको कुरा त्यही हो, त्यही अभियानमा छु म त। सिकाएको यही हो। मेरो प्रिय भाइको पाइला गलत पर्दाखेरि चाहिँ के गर्ने? मैले राम राम भन्नु कि मरा मरा भन्नु, म बहुत दुविधामा छु। हेर्नुहोस् त, पाइला गलत छ, बुझ्नेलाई इसारा काफी छ मेरो प्यारो भाइलाई। तर अब चाहिँ कहिलेकाहीँ हिँडेको बाटो सीमालोकन गरेर युटर्न गरेर फर्क्यो भने पनि जित्नु हो। तर तपाईँलाई लाग्ला आधी बाटो हिँडिसके, आधी बाटो फर्केर आउँदाखेरि त अर्कोले जित्छ नि, तपाईँ नै फर्स्ट हुनुहुनेछ। गलत बाटो हिँड्नुभन्दा युटर्न फर्केर जानु नै उत्तम हो। अब यहाँ अवस्था के हो? यसमा म तपाईँले अब यो कस्तो रहन्छ भने मलाई यतिखेर चाहिँ तपाईँले अघि मिखाइल गोर्बाचेभ गरेपछि अलिक पोलिटिकल्ली मलाई दुईजनाको सम्झना आयो वकिल साहब। एउटा चाहिँ मलाई यो पोलपोटको सम्झना आयो, अर्को चाहिँ तपाईँले उको सम्झना आयो कि यो हिटलरको।
हिटलर पनि मर्ने बेलामा आफ्नो श्रीमती अब पोटासियम साइनाइड खायो भन्छ, सुट गरौँ होइन, आदि धेरै कथा छ त्यसको विषयमा नजाउँ। तर ऊ चाहिँ सुरुङभित्र 2 जना मात्रै थियो। अनि पोल पोटको मृत्यु भएर तपाईँले जल्दाखेरि 8 जना मलामी थिए है। म ससुराली धरानमा थिएँ। मैले पहिलोचोटि देखेको कि अब मृतकलाई चाहिँ तपाईँले कपासले यहाँ राख्यो कि रगत आएपछि उसको विरुद्धमा एउटा बीबीसीले न्युज बजाइदियो होइन। त्यसले सक भएर चाहिँ जङ्गलमा ऊ त पोल पोट त कम्बोडियाबाट जङ्गलमा थियो, ठ्याक्कै कस्तो पनि बित्यो। पोल पोट बित्यो, मलाई त बेठिक पनि लागेन ठिक पनि लागेन, इन बिट्विन थिएँ। तर मलाई सबभन्दा नमजा चाहिँ कस्तो लाग्यो भने टायरले जलायो कि उसको लास, टायरले। उसको श्रीमती कान्छी श्रीमती थिइन्, अनि छोरी रुइन, 8 जना मलामी थिए, त्यस्तो थियो कि। 2 जनालाई म हेरेर कहिलेकाहीँ कस्तो लाग्छ भने संसार हल्लाउने मान्छेहरूले बेठिक बाटो लिँदा अल्टिमेटली पोल पोट जस्तै, अल्टिमेटली तपाईँले चाहिँ हिटलर जस्तै जाने त होइन। हामीले खतराको घन्टी त्यहाँनिर बजाउनुपर्छ। त्यो भनेको यो अहिलेको नेतृत्व पार्टीको अहिले जोकै होस्, जोकै पनि त्यो प्रक्रियामा जानु हुँदैन। नम्बर 1 अलिक बढी लाछाडी कुरा आयो, त्यही भएर मैले होइन यसमा पनि म भिजुलाइज गरेर ओके, त्यो पाटोमा जानु हुँदैन। दोस्रो चिज भनेको पम्फादेवीको कुरा उठाउनु भयो। पम्फादेवीको त त्यतिखेर मैले अब आएन, समाचार पत्रले प्रमाणित कुरा गरेको चाहिँ पम्फादेवीको पैसा स्विजरल्यान्डमा थियो। हजुर, प्रमाणित कुरा, प्रमाणित कुरा है वकिल साहब है। त्यो समाचार पत्रले त्यतिखेर उल्लेख गरेको छ, त्यो प्रमाणित कुरा। कहिलेकाहीँ समाजमा आएका चिजहरू पनि पूर्ण रूपमा प्रमाणित नभए चाहिँ आंशिक सत्य भएर पनि आइरहेको हुन्छ। हामीले विनम्र अनुरोध के गर्नु पर्यो भने स्रोतहरू जुनसुकै ठाउँबाट भए पनि गलत काम गर्नेहरूको स्रोतलाई रोकौँ। प्रचण्डले गलत गर्यो भने मैले गलत गरिस् भन्नुपर्छ। म पटक पटक भनेको छु, माधवले गलत गरिस् भन्नुपर्छ, वामदेवले गलत गरिस् भन्नुपर्छ। वाह गरेर गएपछि त तपाईँले कहिले पनि ठिक बाटोमा आउँदैन। हामी कम्युनिस्ट कार्यकर्ता फेरि आलोचनात्मक चेत भएका मान्छेहरू हौँ। आफ्ना अगुवाहरूलाई पनि आलोचनात्मक ढङ्गले भन्नु पर्यो र मात्रै समाज ठिक ढङ्गले आउँछ। आफ्ना मान्छेले खाएको दिशा चाहिँ अपुङ्गो हुने, अर्काको मान्छेले निधारमा टाँसिएको चाहिँ तपाईँले अपुङ्गो चाहिँ दिशा हुने, गलत हुन्छ नि त। त्यो कम्तीमा उसले त अर्काको मान्छेले त अब दिशै भए पनि निधारसम्म त टाँसेको छ, शरीर त सङ्क्रमित भएको छैन नि। आलोचनाको निकृष्टता, समाजमा गालीको बौछार, अर्कालाई आक्षेप गरेर होइन, अर्काको धर्नासु छिनाइसकेर त्यो तँभन्दा म 1 इन्च अग्लो भन्ने, अर्काको च्यानमा उभिएर चाहिँ सलाम कमरेड तिमीभन्दा चाहिँ तिम्रा सपना बोक्छौँ भन्ने, यी गलत हरकतहरू हुन्। जोकैले भए पनि, रमेशजीले, वकिल साहबले, मैले जोकैले रोक्नुपर्छ। मलाई लाग्छ आजको विषयवस्तु नै त्यही हो। उसले गल्ती गरौँ भने त्योभन्दा दोब्बर गल्ती गरौँला, उसले थ्रेट गरौँ भने त्योभन्दा दोब्बर थ्रेट गरेर त्यो उसलाई नियन्त्रित गरौँला भन्ने हो भने न्युटनको दोस्रो ल राति लागु हुन्छ होइन। प्रत्येक क्रियाको विपरीत तर बराबर प्रतिक्रिया हुन्छ। इच एन्ड एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट रियाक्सन। त्योतिर दिशातर्फ जानुहुन्न। तर आवरणमा नेपाली राजनीतिको सतहमा मूल रूपमा सत्तारूढ भनिएको तर विभाजित भइसकेको वैधता बाँकी रहेको यो पार्टीभित्रका 2 पक्षका जुन रमिता भन्नुहोस्, तिकडम भनौँ, अझ असभ्य भाषा प्रयोग गर्ने अरू के भनौँ, जे देखिया छ नि एउटा उखान छ, यो भुइँको टिप्न खोज्दा गोजीको झर्ने भन्ने एउटा उखान। अहिलेसम्मका प्राप्त उपलब्धि पनि तपाईँहरूले घुमाइदिनुहुन्छ कि यसको दोषी तपाईँहरू कम्युनिस्ट नै बन्नुहुने हो कि भन्ने त्यो ट्याग लाग्ने खतरा बढो भनेर चिन्ताहरू सुरु भएको छन्। यसलाई जोगाउने कि नजोगाउने? अवश्य कहिलेकाहीँ कस्तो हुन्छ भने ठुलो रुख ढल्दाखेरि तपाईँले कस्तो हुन्छ भने त्यो ढल्दाखेरि त्यसले चाहिँ ठुलो रुखहरू सानोहरू हाँगाहरू लास्दै लास्दै लागेर बिरुवा अनि अन्तिममा च्याउ पनि ढालिदिन्छ कि। नेपालको राजनीतिमा अहिले चाहिँ तपाईँले ठुलो रुख ढलेको स्थिति हो। गैर संवैधानिक, अलोकतान्त्रिक र संवैधानिक कुको दिशाबाट जसरी प्रतिनिधि सभा विघटन भयो त्यो ठुलो रुख ढल्दैछ। उहाँले घरिघरि दिन्छु नि यो प्रतिनिधि सभा त ढालेँ मैले, म चाहिँ अब पनि ढालिदिन्छु, प्रदेश पनि ढालिदिन्छु, स्थानीय निकाय पनि ढालिदिन्छु, ढल्ने क्रममा छ। ढल्दाखेरि के ढल्छ त्यो चाहिँ हेर्नु छ। हो त्यस्तो बेला चाहिँ हामीले आस्था र भरोसाको विश्वासको हिसाबले हेरेको तपाईँले संविधान, सर्वोच्च अदालतभित्रको संवैधानिक इजलास, संवैधानिक इजलासभित्रको त्यहाँभित्र चाहिँ बस पैरवी र डिरेल भएको संविधानलाई ठिकठाकमा ल्याउने। अब ढलेको रुख त तपाईँले माथि उठ्न सक्दैन। तर कुरा के भने अरू थप अनिष्ट नहोस्, ठुला रुखहरू नढलुन्, त्यसै गरी त्यो सानो भए पनि च्याउ नढलोस् भनेर नै तपाईँले त्यसपछि चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। तर अब यो अलिक टर्रो लाग्ला,
त्यही काम गर्नेको मतियार जो बने त्यसलाई नै साथ दिएर तपाईँहरू पिछलग्गी बनेर हिँड्नुभयो भन्ने छ। होइन यस्तो हो, त्यो त वस्तु त किनकि त्यो दिनसम्म त उहाँहरू पनि मतियार होला नि, एउटा पक्षलाई मात्र खुइलाएर त भएन, पक्षपातपूर्ण आग्रहपूर्ण अभिव्यक्ति दिएर त भएन। त्यो त निस्सन्देह तपाईँले प्रत्येक मानिसहरूको तपाईँले गल्ती कमजोरीहरू छन्, कोही पनि दुधले धोएका छैनन्, हाम्रो जस्तो लोभी पापी, त्यसै गरी तपाईँले चाहिँ गरिब सामाजिक रूपमा तपाईँले निम्छरो चिन्तन भएकोमा हाम्रा नेताहरू त्यही ढङ्गले प्रकट हुन्छन्, त्यही ढङ्गले प्रकट हुन्छन्, भइरहेको छ। तर अब कस्तो भने यदि माधव नेपाल र प्रचण्डले गल्ती गरे भने कमरेड ओलीले त राजनैतिक अपराध गर्नुभयो। त्यो राजनैतिक अपराधको कारणले नै अहिले तपाईँले भनिरहनु भएको छ नि, अहिले यो कोर्स चाहिँ यस्तो ढङ्गले गइरहेको। हस्, अब म कार्यक्रमलाई टुङ्ग्याउनु पर्ने हुन्छ। रमेशजी, उहाँले लगाएका आरोप वा सुझाव जे भनौँ त्यसलाई रिथिङ्क एकचोटि गर्ने हो भने त तपाईँहरूले प्रधानमन्त्रीलाई पनि जो निकटताको सम्बन्ध छ, तपाईँहरू बा नै भन्नुहुन्छ, दबाब दिने करेक्सन हुनु पर्यो भन्ने बाटोतर्फ जाने होला नि त। होइन तपाईँकै विरुद्ध चाहिँ खनियो भने हामी यसो गर्छौँ भनेर देखा जाएगा भन्ने तपाईँहरूले जाने कि सच्याउनेतर्फ लाग्ने? छोटकरीमा हामी विधिको शासनको पक्षमा छौँ। विधिको शासनको कुरा गर्दै गर्दा विधिमा लोकतन्त्रभित्रको विधिको शासन, राणाहरूको पनि विधिकै शासन हो, एउटा विधि त थियो नि त चलाउनको लागि, पञ्चहरूको पनि थियो। तर हामी लोकतान्त्रिक विधिको शासनको पक्षमा छौँ। लोकतन्त्रमा चुनाव त्यसको मर्म हो। र मलाई उहाँ अजमर कमरेडले, अजमर दाईले भन्नुभयो, कसरी भन्नुहुन्छ थाहा छैन, कसरी यस्तो आउनु छ भन्न सक्नुहुन्छ त पनि मलाई थाहा छैन, कसरी भित्रदेखि फुर्छ त्यस्तो भन्नलाई। उहाँले त आफूले मान्दै आएको नेतालाई निकै के उपमा दिनुभयो। म त ती तहको उपमा दिने पक्षमा छैन। म त करेक्सन गर्नुपर्छ, माधव नेपाललाई प्रचण्डहरूलाई पनि करेक्सन गर्नुपर्छ र भोलि फेरि सहयात्रा सँगसँगै जान्छ भन्ने मान्यता राख्छु। लोकतन्त्रमा चुनावको घोषणा भयो, यसलाई पहाड खस्यो, आकाश पृथ्वी भास्यो भन्ने तबाट परिभाषा हुँदैछ। यसो भन्नु पर्यो, यो मूलभूत लडाइँ यो लोकतन्त्र र भोगतन्त्रको लडाइँ हो। भोगतन्त्र भनेको ए बडाबा मलाई त्यही कुर्सी चाहियो भन्ने जे गीत थियो नि, त्यसै गरी प्रधानमन्त्री हुँदै नभई भएन भनेर उहाँले मान्नुभएको नेताले प्रधानमन्त्रीको कुर्सीतिर नभई भएन भन्नु, अर्थात् भाग शान्तिको लडाइँ। सुन्नुहोस्, भाग शान्ति जेसे गरे पनि बिलो भए पनि मलाई त चाहियो भन्नुभयो। हाम्रो मिसन मुलुकलाई समृद्ध बनाउने थियो, सुखी नेपाली बनाउने थियो। त्यो मिसनका साथ चुनावमा गएका थियौँ। तेरो जेसुकै मिसन होस् तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहियो, अर्थात् जे होस् यो सतहको तहमा गयो। सुन्नुहोस् गयो, त्यो भएपछि र यति घेराबन्दी गरियो, समृद्ध नेपाल र सुखी नेपालीको एजेन्डालाई घेराबन्दी गरियो, व्यक्ति केपी ओलीलाई मात्रै होइन। र उहाँहरूले लगाएको आरोपहरू, त्यो आरोप पत्र हेर्नुहोस्, त्यो हेरेपछि तपाईँ त्यति निकृष्ट पनि बोल्न सक्छ एउटै पार्टीको नेताले भन्ने तपाईँलाई लाग्छ? फौजदारी अभियोग आकर्षित हुने तहका पनि उहाँहरूले आरोप लाउनुभयो। खैर त्यो केही छैन। अहिले चाहिँ आएपछि के हो त भन्दाखेरि चुनावमा मुलुक गइसक्यो। अब हुने के हो त भन्दा चुनाव गर्दाखेरि लोकतन्त्र सिद्धिन्छ। कस्तो लोकतन्त्र हो मलाई थाहा छैन उहाँहरूले बुझेको लोकतन्त्र। चुनावमा चाहिँ नि के हो त भन्दाखेरि 2/3 को पेरिफेरीमा त्यो चाहिँ होल्ड गर्ने प्रधानमन्त्रीले अर्को सरकार बन्ने स्थिति नभएपछि, किनभने कानुन त उहाँले नै सबै होल्ड गर्नुहुन्थ्यो, मैले सक्दिनँ भनेर विघटन गरेर चुनाव। अर्थात् आशय तपाईँको प्रधानमन्त्रीलाई करेक्सन गराउने होइन, अरू करेक्सन यस्तो छ, कुरा सत्यलाई करेक्सन गर्नुभयो भने असत्यतिर जान्छ। प्रधानमन्त्रीले चालेको असत्य र सच्चाइको बाटो, त्यो असत्य चिर्नका लागि पनि तपाईँहरूका यी साइबर सेना अथवा के यी टुल्सहरू आउँछन्। यस्तो छ, सुन्नुहोस्, मलाई छोटोमा साइबर सेनाको सन्दर्भ र यो सँगसँगै नजोड्नु न। त्यो पनि एउटा टुल्स होला नि त, त्यसलाई फक्राउने। सच्चाइ बुझाउनुको लागि त सबै मान्छेले लेख्छौँ बोल्छौँ नि। म यो पनि एउटा यो साइबर सेना यो तपाईँको मिडियामा युट्युबबाट आउँछ, डिजिटल मिडियाबाट हेर्छन् भनेपछि तपाईँ पनि साइबर सेनाको काइन्ड अफ पार्ट चाहिँ हुनुभयो भनेपछि के भने पोजिटिभ काम जसले गर्छ त्यो चाहिँ के हो त भन्दा स्वत त्यो साइबर सेना भइहाल्यो। म तपाईँबाट कार्यक्रम टुङ्ग्याउँछु बाबुरामजी। तपाईँको फिडब्याक यो यावत गतिविधिका प्रति र अब हुनेवाला गरिनुपर्ने काम के हुन सक्छन्, जुन हामी कानुनी राज्य र विधिको शासन परिकल्पना गर्छौँ भन्ने हुनुपर्छ कि एकदम छोटोमा? भूपालजी, अघि रमेशजीले भन्दै हुनुहुन्थ्यो हामी समाज परिवर्तनका लागि, विकासका लागि राजनीति गरेको मान्छे, ठिक छ, राजनीति गर्नेको एउटा मिसन हुन्छ, त्यसमा सहमत। तर त्यो मिसन चाहिँ
कुन प्रक्रियाबाट चाहिँ एचिभ गर्ने प्राप्ति गर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण पाटो हो कि राजनीतिक दल आफैले ती मिसनमा लाग्ने हो भने सरकारी प्रक्रियामा उहाँले अहिले भन्दै गर्नुभएको चुनावी प्रक्रिया जरुरी छैन। आफैले राजनीतिक दलले नै गर्ने हो भने त चुनावमा किन जानु पर्यो र? चुनावमा गएर सरकार बनाएर त्यो प्रक्रियाबाट जाने भन्ने हिसाबबाट हो नि। अर्को एउटा मूलभूत कुरा हामीले यहाँ बिर्सनु हुँदैन भूपालजी। म यहाँ पत्रकारहरू जेल गएका छन्, नागरिकहरू जेल गएका छन्। किन जेल गएका छन् भने नि अहिले विभिन्न कुनै पनि पार्टीका हुन सक्छन्, ती नेताहरूको बारेमा कमेन्ट गरेका कारणले गर्दाखेरि जेल गएका छन्। अहिलेको अवस्थामा प्रचलित कानुनकै मान्दै गरेको अवस्थामा त मान्छेहरू आफ्नो अभिव्यक्ति सेयर गरेको कारणले गर्दाखेरि जेल गएका छन् भने थुप्रै पत्रकारहरू, तपाईँ पत्रकार नै हो, तपाईँ यो बारेमा जानकार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म छोटाउँदैछु। त्यस कारणले गर्दाखेरि उहाँहरूले विश्वास गर्नुहोस् भन्दै गरेको कुराहरू विश्वास गर्ने सब्सटेन्सियल आधारहरू छैन। एक, दुई, अहिले कुनै पनि राजनीतिक पार्टीहरू चाहे जुनसुकै पार्टी हुन् उनीहरूको चाहिँ मात्रै एउटा मेजर कुरा के हो भने शक्तिमा रहेपछि शक्तिमा निरन्तरता, चाहे त्यो काङ्ग्रेस होस् चाहे त्यो नेकपा होस् चाहे अरू कुनै सत्तामा आएका नेपालीहरू हुन्, उनीहरूले जब सत्तामा जान्छन् जनताहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ प्याराफेर्नालिया कि विभिन्न उपकरणहरू टुल्सहरू भन्दै हुनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि समरी के हो, हामीसँग कानुन छ, कानुनको प्रक्रिया छ, त्योभन्दा बाहेक यदि कसैले गर्छ भने त्यो कुरा चाहिँ मान्य हुँदैन। कानुन विधिको शासन विपरीत हुन्छ। मैले यति कुरा भने। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ र खासमा यो साइबर सेनाको अवधारणा आवश्यकता कि अराजकता मूल रूपमा यसमा केन्द्रित भएर हामीले यो बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा नेकपाका ओली समूहका एकजना नेता रमेश पौडेल, यसै गरी अधिवक्ता बाबुराम रियाल र नेकपा दाहाल नेपाल समूहका एकजना नेता अचम्बर तामाङ राई, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।